नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ लोकसेवाको तयारीमा। आज हामीले लोकसेवाको तयारीमा विज्ञान, प्रविधि तथा स्वास्थ्य तथा वातावरणसँग सम्बन्धित 100 प्रश्न उत्तर लिएर उपस्थित भएको छौं। हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला ताकि हामीले युट्युबमा राखेको भिडियो सर्वप्रथम तपाईको युट्युब च्यानलसम्म सहजै आइपुगोस् र भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको पहिलो प्रश्न रहेको छ, वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले भयो? वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले भयो? सन् 1972 जुन 5 देखि 16 सम्म। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, स्मृति वन केसँग सम्बन्धित छ? स्मृति वन व्यापक रूपमा वृक्षारोपण गर्न जनतालाई प्रोत्साहित गरी वातावरण प्रदूषण नियन्त्रण गर्नेसँग सम्बन्धित छ। व्यापक रूपमा वृक्षारोपण गर्न जनतालाई प्रोत्साहित गरी वातावरण प्रदूषण नियन्त्रण गर्ने सँग सम्बन्धित स्मृति वन हो। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, वायुयानको आवागमनको पूर्व सूचना दिने यन्त्रलाई के भनिन्छ? वायुयानको आवागमनको पहिलो सूचना अथवा पूर्व सूचना दिने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ प्रिडिक्टर। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, आफ्नो गुण बनाउने एकमात्र सर्पको प्रजाति कुन हो? आफ्नो गुण बनाउने एकमात्र सर्पको प्रजाति कुन हो? यसको उत्तर रहेको छ गोमन। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, डाइनामाइटको आविष्कार कसले गरेका हुन्? प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, डाइनामाइटको आविष्कार कसले गरेका हुन्? यसको उत्तर रहेको छ अल्फ्रेड नोबल। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, ओजन तह पातलिँदै गएको तथ्य सर्वप्रथम प्रकाशमा ल्याउने वैज्ञानिक को हुन्? ओजन तह पातलिँदै गएको तथ्य सर्वप्रथम प्रकाशमा ल्याउने वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ शेरवुड रोल्यान्ड। शेरवुड रोल्यान्डले सर्वप्रथम ओजन तह पातलिँदै गएको तथ्य प्रकाशमा ल्याएका थिए। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, हरितगृह प्रभावको अवधारणा ल्याउने वैज्ञानिक को हुन्? हरितगृह प्रभावको अवधारणा ल्याउने वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ बेरिन जीन फेरियर। बेरिन जीन फेरियरले हरितगृह प्रभावको अवधारणा पहिलोचोटि प्रकाशमा ल्याएका थिए। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, मुकेश चालिसे कुन जीवको बारेमा गहन अध्ययन गरेका थिए? मुकेश चालिसेले कुन जीवको बारेमा गहन अध्ययन गरेका थिए? यसको उत्तर रहेको छ बाँदर। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, ग्यासको दबाव नाप्ने यन्त्रलाई के भनिन्छ? ग्यासको दबाव नाप्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ मानोमिटर। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, कम्प्युटरको सूचनाहरू कुन इकाइमा नापिन्छ? कम्प्युटरको सूचनाहरू कुन इकाइमा नापिन्छ? यसको उत्तर रहेको छ बिट, बाइट, गिगाबाइट। त्यस्तै गरी आजभोलि प्रचलनमा आएको छ टेराबाइट। टेराबाइट पनि हुन्छ साथीहरू। यसलाई हामीले भन्दाखेरि बिट भन्नाले एमबी अथवा बी मात्र भन्न सकिन्छ। त्यस्तै गरी बाइट एमबी, त्यस्तै गरी गिगाबाइट जीबी भयो। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, मानिसको मृत्युपछि अन्त्यसम्म पनि काम गर्ने एकमात्र अङ्ग कुन हो? मानिसको मृत्यु भएपछि अन्त्यसम्म काम गर्ने अङ्ग कुन हो? यसको उत्तर रहेको छ कान। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, कति डिग्री तापक्रममा पानीको सबभन्दा गरम हुन्छ? कति डिग्री तापक्रममा पानीको घनत्व सबभन्दा बढी हुन्छ अर्थात् पानी सबैभन्दा गरम कति डिग्रीमा हुन्छ? यसको उत्तर रहेको छ 4 डिग्री सेन्टिग्रेड अथवा सेल्सियस। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, सबैभन्दा बढी फलाम तत्त्व अर्थात् आइरन तत्त्व कुन खाद्यान्नमा पाइन्छ? सबैभन्दा बढी आइरन तत्त्व कुन खाद्यान्नमा पाइन्छ? यसको उत्तर रहेको छ पालङ्गोको साग। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, कुन वैज्ञानिकलाई फादर अफ स्किन के भनिन्छ? कुन वैज्ञानिकलाई फादर अफ स्किन के भनिन्छ? यसको उत्तर रहेको छ अल्बर्ट आइन्स्टाइन। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, गिभ मी अ फ्रेम प्लेस टु स्ट्यान्ड एन्ड आई विल मुभ टु अर्थ भन्ने वैज्ञानिक हुन्? गिभ मी अ फ्रेम प्लेस टु स्ट्यान्ड एन्ड आई विल मुभ टु अर्थ भन्ने वैज्ञानिक हुन्? यसको उत्तर रहेको छ आर्किमिडिज। आर्किमिडिजले गिभ मी अ फ्रेम प्लेस टु स्ट्यान्ड एन्ड आई विल मुभ टु अर्थ भनेर भनेका थिए। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ, लुई पास्चरले रेबिज रोग विरुद्धको सुईको आविष्कार कहिले गरेका हुन्? लुई पास्चरले रेबिज रोगको विरुद्धको सुई कहिले आविष्कार गरेका हुन्? यसको उत्तर रहेको छ सन् 1855। त्यस्तै गरी प्रश्न नम्बर 17 मा रहेको छ, रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? रुखसम्म अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको उत्तर रहेको छ आर्बोरिकल्चर। आर्बोरिकल्चर भन्नाले रुखसँग सम्बन्धित अध्ययन गर्ने विज्ञानलाई चिनिन्छ अर्थात् रुखसँग सम्बन्धित अध्ययन गर्ने शास्त्रलाई चिनिन्छ। यो क्वेसन विक्रम सम्वत 2070 को नासुमा सोधिएको क्वेसन हो। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ, रक्त सञ्चार प्रक्रिया कसले पत्ता लगाएका थिए? रक्त सञ्चार प्रक्रिया कसले पत्ता लगाएका थिए? यसको उत्तर रहेको छ विलियम हार्वे। विलियम हार्वेले रक्त सञ्चार पत्ता लगाएको हुन्। यो विक्रम सम्वत 2069 को नासुमा सोधिएको क्वेसन हो। त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ, कुकुरलाई कति डिग्री फरेनहाइटको ज्वरो आउँछ? कुकुरलाई कति डिग्री फरेनहाइटको ज्वरो आउँछ?
यसको उत्तर रहेको छ 102 डिग्री फरेनहाइट। यो खरदार 2068 मा सोधेको क्वेसन हो। कुकुरलाई कति डिग्री फरेनहाइटको ज्वरो आउँछ? यसको उत्तर रहेको छ 102 डिग्री फरेनहाइट। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ डिजेल इन्जिनको आविष्कारक को हुन्? डिजेल इन्जिनको आविष्कारक को हुन्? यसको उत्तर रहेको छ रोडल्फ डिजल। रोडल्फ डिजलले डिजेल इन्जिनको आविष्कार गरेका थिए। यो क्वेसन पनि 2068 सालमा खरदारमा सोधिएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ कुनै अन्तरिक्ष यात्रीको तौल पृथ्वीमा 220 पाउन्ड छ भने चन्द्रमामा उसको तौल कति होला? कुनै अन्तरिक्ष यात्रीको तौल पृथ्वीमा 220 पाउन्ड छ भने उसको तौल चन्द्रमामा कति होला? यसको उत्तर रहेको छ 36.37 पाउन्ड। यो खरदारमा सोधेको क्वेसन हो। यो 2068 सालको खरदारमा सोधेको क्वेसन हो। कुनै व्यक्तिको अन्तरिक्ष यात्रीको पृथ्वीमा तौल 220 पाउन्ड छ र उसको चन्द्रमामा उसको तौल चाहिँ कति हुन्छ भनेर सोध्यो भने यसको उत्तर रहेको छ 36.37 पाउन्ड। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ भूकम्प मापन गर्ने यन्त्रलाई के भनिन्छ? भूकम्प मापन गर्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ सिस्मोग्राफ। यो पनि क्वेसन 2068 सालमा खरदारमा सोधिएको क्वेसन हो। त्यस्तै गरी प्रश्न नम्बर 24 मा रहेको छ प्राणीहरूको विकासवादी सिद्धान्तको प्रतिपादक को हुन्? प्राणीहरूको विकासवादी सिद्धान्तको प्रतिपादक को हुन्? यसको उत्तर रहेको छ चार्ल्स डार्विन हुन्। यो पनि क्वेसन 2068 सालको खरदारमा सोधेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 25 मा रहेको छ इन्सुलिन कुन रोगसँग सम्बन्धित छ? इन्सुलिन कुन रोगसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ मधुमेह अर्थात् चिनी रोग। मधुमेह भन्न बित्तिकै चिनी रोग हो। इन्सुलिनको मात्रा कमी भयो अथवा बढी भयो भने मधुमेह रोग लाग्दछ। नासु 2070 सालमा सोधिएको क्वेसन हो यो। त्यस्तै गरी प्रश्न नम्बर 26 मा रहेको छ शरीरमा भिटामिन सी को कारण कुन रोग लाग्दछ? शरीरमा भिटामिन सी को कारण कुन रोग लाग्दछ? यसको उत्तर रहेको छ स्कर्वी। यो पनि नासुमा सोधिएको क्वेसन हो। 2070 सालको नासुमा सोधिएको क्वेसन हो। त्यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ क्षयरोगबाट बच्न कुन खोपको प्रयोग गर्नु उपयुक्त हुन्छ? क्षयरोगबाट बच्न कुन खोपको प्रयोग गर्नु उपयुक्त हुन्छ? यसको उत्तर रहेको छ BCG खोपको प्रयोगबाट क्षयरोगबाट बच्न सकिन्छ। यो चाहिँ 2070 सालमा सोधेको खरदारमा सोधेको क्वेसन हो। त्यस्तै गरी प्रश्न नम्बर 28 मा रहेको छ बेरी रोग कुन भिटामिनको कमीले लाग्दछ? बेरी रोग कुन भिटामिनको कमीले लाग्दछ? यसको उत्तर रहेको छ भिटामिन बी र सी दुवै। यो 2070 सालमा खरदारमा सोधेको क्वेसन हो। त्यस्तै गरी 2076 सालमा पनि यो बेरी रोगको बारेमा चाहिँ भिटामिन सी र बी को कमीले लाग्दछ भनेर नासुमा सोधेको थियो 2076 सालमा पनि। त्यस्तै गरी प्रश्न नम्बर 29 मा रहेको छ गलगाँडको वृद्धि के भएर हुन्छ? गलगाँडको वृद्धि के भएर हुने गर्दछ? यसको उत्तर रहेको छ थाइराइड ग्रन्थीको वृद्धि भएर गलगाँड हुने गर्दछ। यो क्वेसन पनि 2070 सालमा खरदारमा सोधिएको क्वेसन हो। त्यस्तै गरी प्रश्न नम्बर 30 मा रहेको छ कुन प्रकारको भिटामिनको कमीले रतन्दो लाग्दछ? कुन प्रकारको भिटामिनको कमीले रतन्दो लाग्दछ? यसको उत्तर रहेको छ भिटामिन ए को कमीले गर्दाखेरि रतन्दो हुने गर्दछ। यो 2068 सालमा खरदारमा सोधेको क्वेसन हो। त्यस्तै गरी प्रश्न नम्बर 31 मा रहेको छ भिटामिन ए को रासायनिक नाम के हो? भिटामिन ए को रासायनिक नाम के हो? यसको उत्तर रहेको छ रेटिनोल। यो खरदार 2068 सालमै सोधेको क्वेसन हो। त्यस्तै गरी प्रश्न नम्बर 32 मा रहेको छ 1 ग्राम कार्बोहाइड्रेटमा कति क्यालोरी शक्ति उत्पादन गर्न सकिन्छ? 1 ग्राम कार्बोहाइड्रेटले कति क्यालोरी शक्ति उपलब्ध गराउँदछ? यसको उत्तर रहेको छ 4 क्यालोरी। यो पनि 2068 साल खरदारमा सोधेको क्वेसन हो। त्यस्तै गरी प्रश्न नम्बर 33 मा रहेको छ प्रत्येक क्रिया जहिले पनि बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्ने न्युटनको गतिको कुन चाहिँ नियम हो? हरेक क्रिया जहिले पनि बराबर हुन्छ र विपरीत प्रतिक्रिया हुन्छ। यो चाहिँ न्युटनको चाल सम्बन्धीको कुन चाहिँ नियम हो भनेर सोधेको छ। यो तेस्रो नियम हो। यो नासु 2071 मा सोधेको रहेछ। त्यस्तै गरी प्रश्न नम्बर 34 मा रहेको छ सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख कुन हो? सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख कुन हो? यसको उत्तर रहेको छ पिपल सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख हो भने बुट्यान चाहिँ तुलसी हो। यो पनि विक्रमसम्म 2071 नासुमा सोधेको क्वेसन हो। त्यस्तै गरी प्रश्न नम्बर 35 मा रहेको छ मानिसको सामान्य रक्तचापको अवस्था कति हो? मानिसको सामान्य रक्तचापको अवस्था कति हो? यसको उत्तर रहेको छ 120/80 mm पारो भनेर पनि सम्झिन सकिन्छ। 120/80 डायस्टोलिक एन्ड सिस्टोलिक भन्ने हुन्छ रगतमा चाहिँ। रगतको डायस्टोलिक भनेको 120 हुनुपर्छ सामान्य र सिस्टोलिक भनेको 80 हुनुपर्दछ। यो चाहिँ mm पारो भनेको यसको नाप्ने एकाइ भयो। त्यस्तै गरी यो चाहिँ 2068 साल खरदारमा सोधेको क्वेसन हो र
प्रश्न नम्बर 36 मा रहेको छ प्यारासुटको आविष्कार कसले गरेका हुन्? प्यारासुटको आविष्कार कसले गरेका हुन्? यसको उत्तर रहेको छ जे ब्लेन्चार्डले प्यारासुटको आविष्कार गरेका हुन्। त्यस्तै गरी प्रश्न नम्बर 37 मा रहेको छ हिरामा कति प्रतिशत कार्बन रहेको हुन्छ? हिरामा कति प्रतिशत कार्बन रहेको हुन्छ? यसको उत्तर रहेको छ 100%, यो 100% हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 38 मा रहेको छ टेस्ट ट्युब प्रविधिबाट विश्वमा पहिलो जन्माइएको बच्चाको नाम के हो? टेस्ट ट्युब प्रविधिबाट विश्वमा पहिलो जन्माइएको बच्चाको नाम के हो? यसको उत्तर रहेको छ लुइस ब्राउन। त्यस्तै गरी नेपालमा चाहिँ ओममणि तामाङ हुन्। त्यस्तै गरी प्रश्न नम्बर 39 मा रहेको छ जेनेरेटरको आविष्कार कसले गरेका हुन्? जेनेरेटरको आविष्कार कसले गरेका हुन्? यसको उत्तर रहेको छ माइकल फराडे। प्रश्न नम्बर 40 मा रहेको छ सर्वप्रथम क्लोनिङ प्रविधिबाट जन्माएको भेडाको नाम के हो? सर्वप्रथम क्लोनिङ प्रविधिबाट जन्माएको भेडाको नाम के हो? यसको उत्तर रहेको छ डली। त्यस्तै गरी प्रश्न नम्बर 41 मा रहेको छ प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? आर्किमिडिज। यसको उत्तर रहेको छ आर्किमिडिज। त्यस्तै गरी प्रश्न नम्बर 42 मा रहेको छ बल पोइन्ट पेनको आविष्कार कसले गरेका हुन्? बल पोइन्ट पेनको आविष्कार कसले गरेका हुन्? यसको उत्तर रहेको छ बिरो ब्रदर्स। त्यस्तै गरी प्रश्न नम्बर 41 मा रहेको छ ग्यालिलियोले दूरदर्शक यन्त्रको आविष्कार कहिले गरेका हुन्? ग्यालिलियोले दूरदर्शक यन्त्रको आविष्कार कहिले गरेका हुन्? यसको उत्तर रहेको छ सन् 1609 मा। साथीहरू लोकसेवा आयोगमा सोधिने प्रश्न उत्तरमा चाहिँ कस्तो हुन्छ भने क्वेसन प्याटर्नमा चाहिँ विभिन्न वैज्ञानिकहरूको नाम दिएको र उनीहरूले कुन कुन आविष्कार गरेका हुन् भन्ने पनि दिएको हुन्छ र कहिले आविष्कार गरेको, तीनटामा जोडा मिलाउने पनि हुनसक्छ अथवा वैज्ञानिकको नाम दिएर कहिले आविष्कार गरेका हुन् भनेर पनि क्वेसन सोधिन सक्छ। हामीले यी आविष्कारको बारेमा छुट्टै एउटा भिडियो प्रस्तुत गर्नेछौँ। त्यस्तै गरी प्रश्न नम्बर 44 मा रहेको छ न्युटनको ब्रह्माण्डशास्त्र गुरुत्वाकर्षण गति नियम आदि समेटिएको प्रसिद्ध ग्रन्थ प्रिन्सिपाई कहिले प्रकाशित भएको थियो? न्युटनको ब्रह्माण्डशास्त्र गुरुत्वाकर्षण गति नियम आदि समेटिएको प्रसिद्ध ग्रन्थ प्रिन्सिपाईको प्रकाशन कहिले भएको थियो? यसको उत्तर रहेको छ सन् 1687। त्यस्तै गरी प्रश्न नम्बर 45 मा रहेको छ रकेट इन्जिन तथा जेट इन्जिन न्युटनको चाल सम्बन्धी कुन नियममा आधारित भएर निर्माण गरिएको हो? रकेटको इन्जिन तथा जेट इन्जिन न्युटनको चाल सम्बन्धी कुन नियममा आधारित निर्माण गरिएको हुन्छ? यसको उत्तर रहेको छ तेस्रो नियम हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया। त्यस्तै गरी प्रश्न नम्बर 46 मा रहेको छ मानव जातिको पुर्खा बाँदर हो भनेर भन्ने वैज्ञानिक को हुन्? मानव जातिको पुर्खा बाँदर हो भनेर भन्ने वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ चार्ल्स डार्विन। त्यस्तै गरी प्रश्न नम्बर 47 मा रहेको छ क्षयरोग विरुद्ध खोपको आविष्कार कसले गरेका हुन्? क्षयरोग विरुद्ध खोपको आविष्कार कसले गरेका हुन्? यसको उत्तर रहेको छ लुई पास्चर। त्यस्तै गरी प्रश्न नम्बर 48 मा रहेको छ ध्वनिको तीव्रता कुन एकाइमा नापिन्छ? ध्वनिको तीव्रता कुन एकाइमा नापिन्छ? यसको उत्तर रहेको छ डेसिबल। त्यस्तै गरी प्रश्न नम्बर 39 मा रहेको छ बालुवामा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ? बालुवा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ? यसको उत्तर रहेको छ सिलिकन र अक्सिजन। त्यस्तै गरी प्रश्न नम्बर 50 मा रहेको छ आधुनिक भौतिक शास्त्रको पिता कसलाई भनिन्छ? आधुनिक भौतिक शास्त्रको पिता कसलाई भनिन्छ? यसको उत्तर रहेको छ सर आइज्याक न्युटन। त्यस्तै गरी प्रश्न नम्बर 41 मा रहेको छ डिजेल इन्जिनका आविष्कारक को हुन्? डिजेल इन्जिनका आविष्कारक को हुन्? यसको उत्तर रहेको छ रुडोल्फ डिजेल। त्यस्तै गरी प्रश्न नम्बर 52 मा रहेको छ फायर एक्सटिङ्ग्विसर यन्त्र के को लागि प्रयोग गरिन्छ? फायर एक्सटिङ्ग्विटर यन्त्र के को लागि प्रयोग गरिन्छ? यसको उत्तर रहेको छ आगो निभाउन अथवा आगो निभाउने यन्त्र हो यो। त्यस्तै गरी प्रश्न नम्बर 53 मा रहेको छ ब्ल्याक बक्सले के पत्ता लगाउन सहयोग गर्दछ? ब्ल्याक बक्सले के पत्ता लगाउन सहयोग गर्दछ? यसको उत्तर रहेको छ हवाईजहाज दुर्घटनाको बारेमा। त्यस्तै गरी प्रश्न नम्बर 54 मा रहेको छ विकिरणबाट उद्दीप्ति गरी उत्सर्जन क्रियाद्वारा हुने प्रकाशको प्रवर्धनलाई लेजर हो। विकिरणबाट उद्दीप्त गरी उत्सर्जन क्रियाद्वारा हुने प्रकाशको प्रवर्धन लेजर हो। अब भन्नुहोस् लेजरको पूरा रूप के हो? लेजरको पूरा रूप रहेको छ लाइट एम्प्लिफिकेसन सिमुलेटेड इमिसन अफ रेडिएसन। लाइट एम्प्लिफिकेसन सिमुलेटेड इमिसन अफ रेडिएसन। त्यस्तै गरी प्रश्न नम्बर 55 मा रहेको छ हावामा अक्सिजनको मात्रा कति हुन्छ? हावामा अक्सिजनको मात्रा कति हुन्छ? यसको उत्तर रहेको छ 21%। त्यस्तै गरी प्रश्न नम्बर 56 मा रहेको छ वर्षा नाप्ने कामको प्रयोग हुने यन्त्रको नाम के हो? वर्षा नाप्ने काममा प्रयोग हुने यन्त्रको नाम के हो? यसको उत्तर रहेको छ रेन गज। त्यस्तै गरी प्रश्न नम्बर 57 मा रहेको छ 57 मा रहेको छ बाघ गणनामा प्रयोग हुने आधुनिक वैज्ञानिक पद्धतिको नाम के हो? बाघ गणनामा प्रयोग हुने आधुनिक वैज्ञानिक पद्धतिको नाम के हो? क्यामेरा ट्र्यापिङ। त्यस्तै गरी प्रश्न नम्बर 58 मा रहेको छ विश्वको पहिलो महिला अन्तरिक्ष यात्री को हुन्? विश्वको पहिलो महिला अन्तरिक्ष यात्री को हुन्? यसको उत्तर रहेको छ भ्यालेन्टिना तेरेस्कोभा रुसको पहिलो अन्तरिक्ष महिला यात्री हुन्। त्यस्तै गरी प्रश्न नम्बर 59 मा रहेको छ कृत्रिम
ताप प्रदान गरी अन्डा निकालेर चल्ला निकाल्ने यन्त्रलाई के भनिन्छ? कृत्रिम ताप प्रयोग गरी अन्डा कोरलेर चल्ला निकाल्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ इक्युटेर अथवा इक्युटेर भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 60 मा रहेको छ परमाणुको ऊर्जा उत्पादन गर्ने गतिलाई तीव्र पार्ने यन्त्रलाई के भनिन्छ? परमाणुको ऊर्जा उत्पादन गर्ने गतिलाई तीव्र पार्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ साइक्लोट्रोन। त्यस्तै गरी प्रश्न नम्बर 61 मा रहेको छ विश्वमा पहिलो बोल्ने रोबोट अन्तरिक्ष यात्रीलाई के भनिन्छ? विश्वको पहिलो बोल्ने रोबोट अन्तरिक्ष यात्रीलाई के भनिन्छ? यसको उत्तर रहेको छ किरिबो। त्यस्तै गरी प्रश्न नम्बर 62 मा रहेको छ विश्वमा तीव्र गतिको इन्टरनेट सेवा कुन देशमा रहेको छ? विश्वको तीव्र गतिको इन्टरनेट सेवा कुन देशमा रहेको छ? यसको उत्तर रहेको छ दक्षिण कोरिया। त्यस्तै गरी प्रश्न नम्बर 63 मा रहेको छ सर आइज्याक न्युटनको जन्म कहिले भएको हो? सर आइज्याक न्युटनको जन्म कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1642 डिसेम्बर 25 सन् 1642 डिसेम्बर 25 मा सर आइज्याक न्युटनको जन्म भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 64 मा रहेको छ ब्रेल लिपिको आविष्कारक को हुन्? ब्रेल लिपिको आविष्कारक को हुन्? यसको उत्तर रहेको छ लुइस ब्रेल। त्यस्तै गरी प्रश्न नम्बर 65 मा रहेको छ विश्वको सबैभन्दा हल्का धातु कुन हो? विश्वको सबैभन्दा हल्को धातु कुन हो? यसको उत्तर रहेको छ लिथियम। त्यस्तै गरी प्रश्न नम्बर 66 मा रहेको छ टर्पिडो के हो र कहाँ प्रयोग गरिन्छ? टर्पिडो के हो र कहाँ प्रयोग गरिन्छ? यसको उत्तर रहेको छ लडाइँमा प्रयोग हुने हतियार र समुद्री लडाइँमा प्रयोग हुने गर्दछ। टर्पिडो लडाइँमा प्रयोग हुने हतियार हो, यो समुद्री लडाइँमा प्रयोग गरिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 67 मा रहेको छ जैविक प्रविधि शब्द सर्वप्रथम कहिले प्रयोग भएको हो? जैविक प्रविधि शब्द सर्वप्रथम कहिले प्रयोग भएको हो? यसको उत्तर रहेको छ सन् 1919 अर्थात् 1919 मा प्रयोग भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 68 मा रहेको छ कुनै पनि जीवित वस्तुलाई कच्चा पदार्थको रूपमा प्रयोग गरी त्यसको जैविक रासायनिक संश्लेषण र विभाजनबाट निस्किने पदार्थलाई मानिस वा पर्यावरणीयको उपयोगिताका लागि प्रयोग गरिने प्रविधिलाई के भनिन्छ? जैविक प्रविधि। यसको उत्तर रहेको छ जैविक प्रविधि। त्यस्तै गरी प्रश्न नम्बर 69 मा रहेको छ कुनै प्राणी जस्तै 100% जिन र संरचना भएको प्राणी उत्पादन गर्ने प्रविधिलाई के भनिन्छ? कुनै प्राणी जस्तै 100% जिन भएको प्राणीको उत्पादन गर्ने प्रविधिलाई के भनिन्छ? यसको उत्तर रहेको छ क्लोनिङ। त्यस्तै गरी प्रश्न नम्बर 70 मा रहेको छ डिएनए प्रविधिको सुरुवात कहिलेदेखि भएको? डिएनए प्रविधिको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ सन् 1973। त्यस्तै गरी 71 मा रहेको छ 71 मा रहेको छ कम्प्युटर सूक्ष्म विद्युतीय यन्त्र र दूरसञ्चार एकीकृत प्रविधिलाई के भनिन्छ? कम्प्युटर सूक्ष्म विद्युतीय यन्त्र र दूरसञ्चार एकीकृत प्रविधिलाई के भनिन्छ? यसको उत्तर रहेको छ सूचना प्रविधि। त्यस्तै गरी प्रश्न नम्बर 72 मा रहेको छ नेपालमा सर्वप्रथम सूचना प्रविधिको नीति कहिले आएको हो? नेपालमा सर्वप्रथम सूचना प्रविधि नीति कहिले आएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2057 सालमा। त्यस्तै गरी 2057 सालमा सूचना प्रविधिको नीति नेपालमा अवलम्बन भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 73 मा रहेको छ इमेलको सुरुवात सर्वप्रथम कहिले भएको हो? इमेलको सुरुवात सर्वप्रथम कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1976 मा इमेलको सर्वप्रथम सुरुवात भएको हो। त्यस्तै गरी 74 मा रहेको छ नेपालमा सर्वप्रथम टेलिफोनको सुरुवात कहिले भएको हो? नेपालमा सर्वप्रथम टेलिफोन सेवाको सुरुवात कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1970 मा नेपालमा टेलिफोन सेवाको सुरुवात भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 75 मा रहेको छ अप्टिकल फाइबर केसँग सम्बन्धित छ? अप्टिकल फाइबर केसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ दूरसञ्चार र भू उपग्रहसँग सम्बन्धित छ। त्यस्तै गरी प्रश्न नम्बर 76 मा रहेको छ सूचना प्रविधि विकास परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? सूचना प्रविधि विकास परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ प्रधानमन्त्री। त्यस्तै गरी प्रश्न नम्बर 77 मा रहेको छ सूचना तथा सञ्चार प्रविधिको सेवा तथा साधन स्रोतको पहुँच भएका र नभएका समूहबीच अन्तरलाई के भनिन्छ? यसको उत्तर रहेको छ डिजिटल विभेद। त्यस्तै गरी प्रश्न नम्बर 78 मा रहेको छ नेपालमा प्रयोग भएको पहिलो कम्प्युटर कुन हो? नेपालमा प्रयोग भएको पहिलो कम्प्युटर IBM 1401 हो। यो विक्रम सम्वत 2028 मा भएको थियो। यो जनगणना को लागि प्रयोग भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 69 मा रहेको छ सूचना तथा समाज निर्माणका लागि पहिलो विश्व सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? यसको उत्तर रहेको छ 2003 सन् 2003 डिसेम्बर 10 र 12 मा जेनेभामा भएको थियो। 10 देखि 12 मा जेनेभामा भएको थियो। सूचना तथा समाज निर्माणका लागि पहिलो विश्व सम्मेलन कहिले र कहाँ भएको थियो? यसको उत्तर रहेको छ सन्
3 डिसेम्बर 10 देखि 12 सम्म जेनेभामा भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 80 मा रहेको छ इन्टरनेट सम्बन्धी अपराध नियन्त्रण सम्बन्धमा कुन कानुन व्यवस्थामा रहेको छ? इन्टरनेट सम्बन्धी अपराध नियन्त्रण सम्बन्धमा कुन कानुन व्यवस्थामा रहेको छ? यसको उत्तर रहेको छ विद्युतीय कारोबार ऐन 2063, विद्युतीय कारोबार ऐन 2063। त्यस्तै गरी प्रश्न नम्बर 81 मा रहेको छ विश्वमा वैकल्पिक ऊर्जा प्रयोगतर्फ कहिले ध्यान आकर्षण भयो? विश्व वैकल्पिक ऊर्जातर्फ कहिले ध्यान आकर्षण भयो? यसको उत्तर रहेको छ सन् 1970। त्यस्तै गरी प्रश्न नम्बर 82 मा रहेको छ नेपालमा कति जिल्लामा गोबर ग्यास प्लान्ट सफल भएको छ? नेपालमा कति जिल्लामा गोबर ग्यास प्लान्ट सफल भएको छ? यसको उत्तर रहेको छ 68 जिल्ला। त्यस्तै गरी प्रश्न नम्बर 83 मा रहेको छ नेपालमा सौर्य ऊर्जा उत्पादन क्षमता कति रहेको छ? नेपालमा सौर्य ऊर्जा क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 2.5 करोड मेगावाट, 2.5 करोड मेगावाट। त्यस्तै गरी प्रश्न नम्बर 84 मा रहेको छ नेपालको कुन ठाउँलाई वायु ऊर्जाको प्रयोग गरी बिजुली निकालिएको छ? नेपालको कुन ठाउँमा वायु ऊर्जाको प्रयोग गरी बिजुली निकालिएको छ? यसको उत्तर रहेको छ कागबेनी मुस्ताङ। त्यस्तै गरी प्रश्न नम्बर 85 मा रहेको छ सूर्यमुखी फूल कुन तत्त्वको कारणले सूर्यतिर फर्किन्छ? सूर्यमुखी फूल कुन तत्त्वको कारणले सूर्यतिर फर्किन्छ? यसको उत्तर रहेको छ अक्सिन। त्यस्तै गरी प्रश्न नम्बर 86 मा रहेको छ कुन बिरुवाको तेलबाट गाडी चल्ने इन्जिन भन्छ? कुन बिरुवाको तेलबाट गाडी चल्ने इन्धन भन्छ? यसको उत्तर रहेको छ सजीवन अर्थात् निम तेल भन्ने पनि गरिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 87 मा रहेको छ नेपालको जिरो इनर्जी हाउस कहाँ रहेको छ? नेपालमा जिरो इनर्जी हाउस कहाँ रहेको छ? पुल्चोक। यसको उत्तर रहेको छ पुल्चोक। त्यस्तै गरी प्रश्न नम्बर 88 मा रहेको छ कोषहरूको न्युक्लियसभित्र क्रोमोजोम हुने रासायनिक पदार्थ जसलाई बाआमाको गुणहरू सन्तानहरूमा प्रसारण गर्ने प्रक्रियालाई के भनिन्छ? कोषहरूको न्युक्लियसभित्र क्रोमोजोमहरूमा हुने रासायनिक पदार्थ जसले आमाबुबाको गुणहरू सन्तानमा सार्ने गर्दछन् ती प्रक्रियालाई के भनिन्छ? वंशाणु। त्यस्तै गरी प्रश्न नम्बर 89 मा रहेको छ पुराना जीवबाट नयाँ जीव बन्ने प्रक्रियालाई के भनिन्छ? पुराना जीवबाट नयाँ जीव बन्ने प्रक्रियालाई के भनिन्छ? यसको उत्तर रहेको छ विकासक्रम। त्यस्तै गरी प्रश्न नम्बर 90 मा रहेको छ मानव रूप लिन प्रयत्नशील सबैभन्दा प्राचीन जीव कुन हो? मानव रूप लिन प्रयत्नशील सबैभन्दा प्राचीन जीव कुन हो? यसको उत्तर रहेको छ रामापेथेकस। त्यस्तै गरी प्रश्न नम्बर 91 मा रहेको छ पहिलो वंशमा देखिने गुणलाई प्रबल भनिन्छ भने पहिलो वंशमा दबिएर रहने गुणलाई के भनिन्छ? यसको उत्तर रहेको छ लुप्त गुण। त्यस्तै गरी प्रश्न नम्बर 92 मा रहेको छ जेनेटिक्सको पिता भनेर कसलाई चिनिन्छ? जेनेटिक्सका पिता भनेर कसलाई चिनिन्छ? ग्रेगर जोन मन्डेल। त्यस्तै गरी प्रश्न नम्बर 93 मा रहेको छ प्रबल र लुप्त गुणहरू बोक्ने जिनलाई के भनिन्छ? प्रबल र लुप्त गुण दुवै बोक्ने जिनलाई के भनिन्छ? यसको उत्तर रहेको छ ठिमाहा भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 94 मा रहेको छ आकार र उत्पत्ति एवं आन्तरिक संरचना समान तर बेग्ला बेग्लै काम गर्ने अङ्गलाई के भनिन्छ? आकार र उत्पत्ति एवं आन्तरिक संरचना समान तर बेग्ला बेग्लै काम गर्ने अङ्गलाई के भनिन्छ? यसको उत्तर रहेको छ सजातीय अङ्ग। त्यस्तै गरी प्रश्न नम्बर 95 मा रहेको छ मानिसमा कति जोडा क्रोमोजोम हुन्छ? मानिसमा 23 जोडा क्रोमोजोम हुन्छ। कतिवटा हुन्छ भन्यो भने 46 वटा लेख्न पर्यो। त्यस्तै गरी कति जोडा हुन्छ भन्यो भने 23 जोडा हुन्छ भनेर लेख्न पर्यो। त्यस्तै गरी प्रश्न नम्बर 96 मा रहेको छ पैतृक गुणको आधारमा जीवहरूमा देखा पर्ने विभिन्नतालाई के भनिन्छ? पैतृक गुणहरूको आधारमा जीवहरूमा देखा पर्ने विभिन्नतालाई के भनिन्छ? यसको उत्तर रहेको छ वंशाणुगत परिवृत्ति। त्यस्तै गरी प्रश्न नम्बर 97 मा रहेको छ नेपालको स्वास्थ्य सेवा कुन प्रकृतिको छ? नेपालको स्वास्थ्य सेवा कुन प्रकृतिको छ? यसको उत्तर रहेको छ प्राथमिक स्वास्थ्य प्रकृतिको। त्यस्तै गरी 98 मा रहेको छ भिटामिन ए को रासायनिक नाम के हो? यो चाहिँ क्वेसन पहिला पनि आइसकेको छ। भिटामिन ए को रासायनिक नाम रेटिनोल हो। यो सोधिएको क्वेसन पनि हो साथीहरू, अलि ध्यान दिएर हेरौँ। त्यस्तै गरी प्रश्न नम्बर 59 मा रहेको छ मानिसको शरीरमा भएको कुन रक्त समूहलाई युनिभर्सल डोनर भनिन्छ? मानिसको शरीरमा भएको कुन रक्त समूहलाई युनिभर्सल डोनर भनिन्छ? यसको उत्तर रहेको छ ओ पोजिटिभ। त्यस्तै गरी प्रश्न नम्बर 100 मा रहेको छ आजको अन्तिम प्रश्न रहेको छ इसिजीको पूरा रूप के हो? इसिजीको पूरा रूप के हो? यसको उत्तर रहेको छ इलेक्ट्रोकार्डियोग्राम भन्नाले इसिजी भनिन्छ। यो चाहिँ मुटुको कम्पन नाप्नको लागि प्रयोग गरिन्छ। साथीहरू हाम्रो भिडियो कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो यिनै भिडियोहरू तथा विषयवस्तुको सामग्रीहरू पढ्नको लागि हाम्रो युट्युब च्यानल त छँदैछ साथीहरू। हाम्रो वेबसाइट रहेको छ www.withloksewaseva.ml www.withlokseva.ml रहेको छ। तपाईहरुले त्यहाँ गएर पनि हाम्रो सामग्रीहरू पढ्न सक्नुहुन्छ। त्यहाँ विभिन्न विषयगत क्षेत्रहरू रहेका छन्। त्यहाँ छानी आफूलाई चाहिने आवश्यक सामग्रीहरू पढ्न सक्नुहुन्छ। हस्त धन्यवाद।